सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 41 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट सोमबार पछिल्लो 24 घण्टामा थप 41 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2337 जनाको पिसिआर परीक्षणमा 36 जना र 1021 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी कुल 41 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन् भने हाल देशभर 208 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 202 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा र 3 जना आइसियुमा छन्। सोमबार थपिएसँगै नेपालमा संक्रमितको कुल सङ्ख्या 11,20,600 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,952 पुगेको छ भने 9,67,409 जना संक्रमणमुक्त भएका छन्। देशको जेठो गुरुकुलको रूपमा रहेको राजकीय संस्कृत माध्यमिक विद्यालय मटिहानीको जीर्णोद्धार थालिएको छ। यो गुरुकुल मध्य प्रदेशको महोत्तरीको मटिहानीमा अवस्थित छ। 304 वर्ष प्राचीन गुरुकुल देशकै जेठो शैक्षिक धरोहर हो, तर यसको संरक्षण, सम्वर्धन र विकास ओझलमा थियो। कालान्तरमा गुरुकुलले बालगुरु खडानन्द जस्ता थुप्रै लाल जन्माएका थिए। 2078 साल 9मा गुरुकुलबारे विशेष खोज रिपोर्ट प्रकाशित भएको थियो। त्यसपछि राज्य स्तरबाटै चासो जागेको थियो। अहिले गुरुकुलको संरचना मर्मत सम्भार धमाधम भइरहेको छ भने नयाँ संरचनाहरू टाढिँदैछ। मध्य प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयको सहयोगमा गुरुकुलको प्राचीन संरचनाको मर्मत सम्भार थालिएको छ। यसका लागि 50 लाख बजेट दिएको छ। ढल्नै लागेको संरचना मर्मत सम्भारका कामदार खटाइएका छन्। गुरुकुलको जीर्णोद्धार सुरु भएसँगै विद्यालय परिवारमा खुसियाली छाएको छ। विद्यालयका प्रधानाध्यापक ईश्वरी प्रसाद पौडेलका अनुसार गुरुकुलको प्राङ्गणमा रहेको 100 वर्ष बढी पुरानो प्राचीन धरोहर भवनको जीर्णोद्धारको काम सुरु भएको छ। ओझलमा परेका गुरुकुलका बारेमा मिडियादेखि राष्ट्र प्रमुखले गुरुकुलको भ्रमण गर्नुभयो र सबैतिरबाट सद्भाव, चासो र चिन्ता जाहेर भयो, जसले गर्दा गुरुकुलको मुहार फेर्ने अवसर पाएको छ। खुसी हुँदै उहाँले संरचनाको पुरानो शैलीमा मर्मत सम्भार गरिरहेका छौँ। मध्य प्रदेश सरकारले विद्यालयलाई संस्कृत विषयको अन्तर्राष्ट्रिय स्तरको अध्ययन तथा अनुसन्धान केन्द्रको रूपमा विकास गर्न नीति लिएको छ। यसले आर्थिक वर्ष 79-80 को बजेटमा त्यसका लागि पहिलो चरणमा 2 करोड बजेट विनियोजन गरेको छ। गुरुकुलको भौतिक संरचना निर्माणमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले बजेट दिएको छ। 4 कोठे पक्की भवन निर्माणका लागि 36 लाख बजेट दिएको छ। भवन निर्माणको काम भइरहेको छ। त्यसैगरी प्रदेश सरकारकै सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा समन्वय इकाइले 20 लाखको सहयोगमा हल निर्माण गरिरहेको छ। अहिले सबैको चासो जागेको छ। अब गुरुकुलको आउँदो दिनमा अझ धेरै मुहार फेरिँदै जानेछ। सशस्त्र प्रहरी बल सोमबार धनुषाबाट हतियारसहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। जनकपुर धामबाट भारततर्फ जाँदै गरेको BR 06 AP 3008 नम्बरको कारमा सवार उनीहरूलाई विदेह नगरपालिका 1 महिनाथपुरबाट हतियारसहित पक्राउ गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य अन्तर्गत मुजफ्फरपुर 7 साहेबगञ्ज निवासी 29 वर्षीय राहुल रञ्जन, 20 वर्षीय उज्जवल कुमार र 26 वर्षीय सञ्जय कुमार छन्। उनीहरूको साथबाट मेड इन USA लेखिएको 7.62 mm को 1 राउन्ड गोली लोड भएको पिस्तोल बरामद भएको सशस्त्र प्रहरी निरीक्षक दिलेन्द्र खत्रीले जानकारी दिनुभयो। कारको अगाडिपट्टिको बायाँ साइडको सिट मुनि उक्त पिस्तोल राखेको अवस्थामा बरामद भएको उहाँले बताउनुभयो। हतियारसहित पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय खजुरीको जिम्मा लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। जीपको ठक्करबाट सप्तरीमा पैदल यात्रीको मृत्यु भएको छ। जिल्लाको डाकेश्वरी नगरपालिका 1 कबिलासामा गैराती जीपको ठक्करबाट डाकेश्वरी 4 भोतेहीका 50 वर्षीय रघुवीर रामको मृत्यु भएको हो। पैदल हिँडिरहेका उनलाई गैराती पौने 12 बजे 18 च 9390 नम्बरको जीप पछाडि सर्ने क्रममा ठक्कर दिएको थियो। जीपको ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जीप र चालक इलाका प्रहरी कार्यालय पातोको नियन्त्रणमा रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीले 20 लाख मत प्राप्त गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचनमा पार्टीले 28% ठाउँमा उम्मेदवार खडा गरेको र 9 लाख मत प्राप्त गरेको उल्लेख गर्नुभयो। उहाँले आगामी निर्वाचनमा 20 लाख मत प्राप्त गर्नका लागि सबै ठाउँमा उम्मेदवार उठाउनु पर्ने बताउनुभयो। अध्यक्ष नेपालले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा अधिकतम सफलता हासिल गर्न ध्यान दिन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। पार्टीको समानुपातिक मत बढाउनको लागि प्रतिनिधि सभा र प्रदेश सभाको सबै सिटमा अहिलेदेखि नै उम्मेदवार तयार गरेर राख्नुपर्ने उहाँले जोड दियो। अध्यक्ष नेपालले विश्व शक्ति राष्ट्रको बीचमा द्वन्द्वका खतराहरू देखिएको भन्दै त्यसमा नेपाल सजग हुनुपर्ने बताउनुभयो। उहाँले नेपाली जनतामा देशभक्तिको भावना बलियो बनाउन सकेमा राष्ट्र शक्तिहरूको आन्तरिक द्वन्द्वबाट नेपाललाई बचाउन सकिने बताउनुभयो। उहाँले देशभक्तिको पक्षमा जनमत तयार गर्नु र देशभक्ति जनमतलाई आफ्नो वरपर गोलबन्द गर्नु पार्टीको जिम्मेवारी रहेको पनि बताउनुभयो। अहिलेको गठबन्धन दलले लिएको अडानको कारणले गर्दाखेरि एसपीपीमा नेपालको संहिता रहने छैन भनेर सरकारले घोषणा गर्नु पर्यो र नेपाल फेरि कुनै गठबन्धनमा सामेल हुने स्थितिबाट जोगिन सक्यो। त्यसो हुनाले कमरेडहरू जब केपी ओली प्रविधिका विरुद्धमा सङ्घर्ष गर्दै गयौँ, हामीले नयाँ गठबन्धन बनायौँ। त्यो नयाँ गठबन्धन 5 दलीय गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनले जब जिम्मेवारी आफ्नो हातमा लिइसकेपछि त्यो अगाडि बढ्दै गयो। हामी सरकारमा सहभागी भयौँ, प्रदेश सरकारमा पनि हामी सहभागी भयौँ। केपी ओली नेतृत्वको पार्टी सबै ठाउँको सरकारबाट बाहिर निस्किन बाध्य भयो। यी सबै क्रमबाट हामी गुज्रिरहेका छौँ। मैले खास गरिकन भन्न चाहेको कुरा के हो भने विश्व परिस्थितिको बारेमा हामी अझै गम्भीर बनौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब हाम्रो सम्पूर्ण ध्यान त्यही निर्वाचनमा तयार गर्ने, त्यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने, अरूमाथि भरोसा गरेर चल्ने होइन। हामीले आफ्नो शक्ति निर्माण गर्ने कामको लागि 165 वटा निर्वाचन क्षेत्रमा हामीले अहिलेदेखि नै उम्मेदवार, अहिलेको निम्ति त्यो उम्मेदवार हामीले हुनसक्छ पार्टी प्रतिनिधि होस्, भोलि चुनावमा उठाउनु पर्ने उहाँहरू मध्ये नै हुनेछ। प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई, प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई। पहिले एमाले प्रत्यक्ष रूपमा जितेको थियो 80 सिट, तर समानुपातिकबाट जितेको थियो 41 सिट। आधी सिट जितेको हुनाले समानुपातिकको मत सङ्ख्या बढाउन सक्यौँ भने हाम्रो सिट सङ्ख्या पनि बढ्नेछ। पार्टीको बैठकमा यसको हामीले वाचन गरेर सुनाएका थियौँ। तपाईँहरूको हातमा पुगिसकेको छ। अब समूहहरू भन्ने छन्, समूहमा हामी एउटा च्याप्टर तपाईँहरू अध्ययन गर्दै पढ्दै अनि त्यसपछि अगाडि बढ्दै जानुहुनेछ र यसरी गर्नुपर्ने। किन यसपटकको निर्वाचनमा पनि हामीले पायौँ काठमाडौँ महानगरपालिकाको उपमेयरमा हामीले हाम्रा मतहरू 40,000 भन्दा बढी 50,000 भन्दा बढी मतहरू रद्द भएको हुनाले पनि हार्ने अवस्था बन्यो। तुलसीपुरमा पनि उपमेयरमा हामीले त्यही हाम्रा मतपत्रहरू रद्द बदर भएको हुनाले त्यहाँ हार्ने अवस्था बन्यो। इटहरीमा पनि त्यस्तै अवस्था देखियो। अरू धेरै पालिकाहरूमा पनि वडाहरूमा पनि त्यस्तो अवस्था देखियो। किनभने हामीले एक त मतपत्र ठिक थिएन, दोस्रो भनेको हामीले मतदाताहरूलाई राम्ररी प्रशिक्षित गर्न सकेका थिएनौँ। यी सबै सन्दर्भमा आज उहाँले पार्टीको काममा सक्रियतापूर्वक लाग्न र गरेका कामको प्रचार प्रसार गर्न निर्देशन समेत दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा राजनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा राजनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराउने बताउनु भएको हो। उहाँले सरकारले
अवलम्बन गरेको नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको दावी गर्नुभयो। मन्त्री खड्काले अन्तर्राष्ट्रिय सीमाको नियमित रूपमा निरीक्षण गर्ने गरी सरकारले कार्यक्रम तय गरेको बताउनुभयो। उहाँले लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका नेपाल भारत सीमा सम्बन्धी समस्या समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा वार्ताको प्रयास भइरहेको जानकारी दिनुभयो। अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित रहने नेपालको संविधानले स्पष्ट गरेको मान्य सदस्यहरूमा अवगत नै छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन संविधानको नीतिगत मार्गदर्शनको रूपमा रहेको छ। संविधानको मार्गनिर्देशन र नीतिगत व्यवस्था सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने सुझाव तथा निर्देश र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी प्रचलित कानुन, मूल्य तथा मान्यतालाई पूर्ण रूपमा आत्मसात गर्दै पारस्परिक लाभका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध अवलम्बन गर्ने नीति नेपाल सरकारको रहिआएको छ। देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई रक्षा गर्ने, आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउनेतर्फ सरकारको कूटनीतिक प्रयास उन्मुख छ। परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्नु अपरिहार्य छ भन्ने कुरामा वर्तमान सरकार र परराष्ट्र मन्त्रीको हैसियतमा मेरो दृढ विश्वास रहेको छ। यसै सन्दर्भमा नेपाल सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम अघि नबढाउने निर्णय गरेको बेहोरा यस सम्मानित सदनमा अवगत गराउन चाहन्छु। राष्ट्र मन्त्रालय र सो अन्तर्गतका निकायहरूबाट नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रभाव हुने सेवालाई प्रभावकारी बनाउन निरन्तर सुदृढीकरणको अभियान जारी राखेको छ। परराष्ट्र मन्त्रालय राहदानी विभागले गत मार्ग 1 देखि विद्युतीय राहदानी जारी गर्ने कार्य सुरु गरेको छ। राहदानी वितरण कार्यलाई सहज बनाउन 77वटै जिल्ला र विदेशस्थित नियोगबाट समेत आवेदन सङ्कलन र वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहनेछ। विभागले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लिएको छ। परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट हुने कागजातको प्रमाणीकरण कार्यलाई सरल र सुलभ बनाउने स्थानीय निकायसँग सहकार्य गरेको छ। सामान्य अध्यक्ष महोदय, यस सम्मानित राष्ट्रिय सभामा विनियोजन विधेयक 7980 अन्तर्गत परराष्ट्र मन्त्रालय एवं आधारका निकायहरूको लागि विनियोजन गरिएको बजेट तथा कार्यक्रम उप भएको छलफलको क्रममा मान्य सदस्यहरूले उठाउनुभएका फेरि पनि म यहाँ निवेदन गर्न चाहन्छु। केवल 3 जना मान्यजीहरूले मात्रै छोटकरीमा धन्यवाद दिनुभएको छ। सायद यसपछि सायद प्रश्न कमै आउने हो कि अगाडिको छलफललाई हेर्दाखेरि उठाउनुभएका विभिन्न विषय तथा राख्नुभएको जिज्ञासाहरूको सम्बन्धमा आफ्नो विचार राख्ने समय दिनुभएकोमा म सम्माननीय अध्यक्षप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। मन्त्री खड्काले मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता, सीमानाको सुरक्षा र सीमा व्यवस्थापन जस्ता विषयहरूमा सरकार गम्भीर रहेको प्रश्न पार्नुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले तराईका जिल्लाहरूमा खानेपानीमा देखिएको आर्सेनिक समस्याको समाधान गर्नुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मा खानेपानी मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। सोही समस्याको समाधान गर्न तीनै तहका सरकारबीच समन्वय, सहकार्य र सहजीकरण गर्नुपर्ने उहाँले बताउनु भयो। उहाँले सङ्घीय तहबाट कार्यान्वयन हुने योजनाहरू भने आर्सेनिक रहे नरहेको यकिन गरेर मात्र बनाइने गरेको बताउनु भयो। खानेपानीको गुणस्तर परीक्षणका लागि आगामी आर्थिक वर्षमा विशेष कार्यक्रम ल्याएको उहाँले उल्लेख गर्नुभयो। मन्त्री चौधरीले सङ्घीय खानेपानी कार्यालयहरूमा पानी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको जानकारी दिनुभयो। उहाँले दीर्घकालीन रूपमा आर्सेनिक मुक्त पानीको वितरणका लागि कर्णाली, कोशी, नारायणी, सुनकोशी, मरिन, चतरा लगायतका नदीहरूबाट पानी ल्याई वितरण गर्नका लागि आयोजनाहरूको अध्ययन भइरहेको बताउनुभयो। हालसम्म यस प्रणालीको प्रयोगबाट करिब 88 पालिकाहरूको यम वास प्लान तयार गरिसकेका छन् भने
410 पालिकाहरूले यस प्रणालीको प्रयोगबाट तथ्याङ्क सङ्कलन गरिरहेका छन्। आगामी आवभित्र सबै पालिकाहरूलाई यस प्रणालीमा जोड्ने खानेपानी मन्त्रालयको लक्ष्य राखिएको छ। यसबाट स्पष्ट रूपमा देशभरिकै खानेपानी तथा सरसफाइको अवस्थाको चित्रण हुने र खानेपानीमा पहुँच नपुगेको, धारा नभएका घरधुरीको सङ्ख्या, संरचनाको अवस्था, पानीको गुणस्तरको अवस्था आदिको यकिन हुन्छ। यस प्रणालीबाट खानेपानी तथा सरसफाइको दीर्घकालीन योजना तयार हुने र एक घर एक धाराको अवधारणा प्रभावकारी रूपमा कार्यान्वयनमा आउने कुरामा माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हालको सङ्घीय स्वरूप अनुसार 3 तहको खानेपानी आयोजनाको वर्गीकरण जनसङ्ख्याको आधारमा मात्र रहेको कुरा सत्य हो। सङ्घीय सरकारले तराईमा 15,000 जनसङ्ख्या, पहाडमा 5,000 जनसङ्ख्या तथा हिमालमा 1,000 जनसङ्ख्या भएका योजना मात्र कार्यान्वयन गर्ने अधिकार रहेको छ। यसले गर्दा कार्यान्वयनको विषयले कठिन प्रकृतिका योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका छन् र त्यस्ता योजनाहरू अल्पत्रमा परेको अवस्था छ। यस विषयमा पनि विज्ञहरूसँग आवश्यक राय लिई तीनै तहको सरकारसँग समन्वय गरी योजना वर्गीकरणमा जनसङ्ख्याको मात्र नभई भौगोलिक, लगत, आवश्यकता, प्राविधिक आदिको समेत आधार हुने गरी पुनर्लोकन गर्न अध्ययन भइरहेको समेत माननीयजीहरूलाई जानकारी गराउन चाहन्छु। साथै नेपाल सरकारको अर्बौं लगानीमा तयार भएका खानेपानी संरचनाहरू उपभोक्ताबाट जुटाउनु पर्ने लगानी जुट्न नसकेका कारण धेरै योजनाहरू अल्पत्रमा परेको, उपभोक्ताबाट हुनुपर्ने जनश्रमदानलाई लचिलो हुने गरी नीतिको पुनर्लोकन गर्ने गरी कारबाही अगाडि बढिरहेको सन्दर्भमा जनश्रमदानका कारण समयमै सम्पन्न हुन नसकेका योजनाहरू समेत सञ्चालनमा आउने छन्। उहाँले सो आयोजना आगामी आर्थिक वर्षबाट नै अगाडि बढाउने योजना रहेको समेत बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षीलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने प्रश्न पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन बजेटका विकासमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा ल्याएको कारण विपक्षी दललाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने प्रश्न पार्नुभयो। उहाँले करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाबदेही र जिम्मेवार समेत रहेको बताउनुभयो। मन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्रीको व्यक्तिगत नभएर प्रतिष्ठित व्यवसायी, अर्थविद, नागरिक र सबै सांसदहरूको सुझावको आधारमा ल्याएको दावी गर्नुभयो। उहाँले बजेट कार्यान्वयन गर्दा आयात प्रतिस्थापन, गरिबी हटाउने र मानव विकास सूचकाङ्क वृद्धि गर्ने अङ्क नै बजेटमा समावेश गरिएको बताउनुभयो। मन्त्री शर्माले बजेट कार्यान्वयन हुँदा औद्योगिकरण, उत्पादन र आयात प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्ने दावी गर्नुभयो। मन्त्री शर्माले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटमा आर्थिक समृद्धि, आत्मनिर्भर, गरिबी कम गर्ने र व्यावसायिक क्षेत्रलाई प्रोत्साहन गर्ने गरी ल्याउने अर्थमन्त्री अनैतिक नहुने बताउनुभयो। उहाँले करको दर रेट घटाउनु र बढाउनु अर्थ मन्त्रालयको मुख्य काम भएको बताउनुभयो। अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो। नेपाल सरकार कार्यविभाग नियमले दिएको अधिकारको कुरा हो। त्यसकारणले यसलाई कथा बुनेर अर्कातिर लग्ने भन्दा पनि मैले यो बजेट कार्यान्वयन हुँदै जाँदा लक्ष्य तोकिएको छ, यति प्रतिस्थापन गर्ने, यति गरिबी हटाउने, यति मानव सूचाङ्कको यति वृद्धि गर्ने भनेर तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको औद्योगिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्, जवाब दिनेछन्। सही थियो कि गलत थियो भन्ने कुरा त्यति बेला पुष्टि हुनेछ। अहिले त मैले भन्न सक्ने कुराहरू होइन। तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायिकहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। यस अर्थबाट
अब यहाँ उठेका प्रश्नहरू यही सेरोफेरोभित्र रहेको हुँदा मैले यसलाई एकीकृत रूपमा जवाब दिने कोसिस गरेँ। उपलब्ध प्राकृतिक स्रोत, श्रमशक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सृजना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको सम्भागको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित समावेशी आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने भन्ने मूलभूत उद्देश्यहरू राखिएको कुरा मैले फेरि यहाँ स्पष्ट गर्न। उपजको अग्रिम मूल्य निर्धारण गरी बजारमा बिक्री हुने सुनिश्चित गरिएको र सरकारले खरिद गर्ने कुरा पनि ग्यारेन्टी गर्ने कुराहरू पनि उल्लेख गरिएको छ। कृषि वस्तु सङ्कलन गर्ने सङ्कलन केन्द्रहरू, त्यसपछि कोल्ड स्टोरहरू निर्माण गर्ने र कृषिलाई व्यवसायीकरण गर्ने र कृषि क्षेत्रको रूपान्तरण गर्ने कार्यक्रम उल्लेख गरिएको छ। किसान हामीसँग श्रमशक्ति पनि छ, हामीसँग सबै कुरा छ, त्यही कुरा यहाँ ल्याएको छ। निकासीलाई प्रोत्साहन गर्न सयौँ कम्पनीहरू छन्, सयौँ उद्योगहरू छन् जसलाई बिजुली छुट दिने कुरा गरिएको छ र 8% प्रोत्साहन निकासी गर्ने गरेको एमाउन्टको आधारमा 8% प्रोत्साहन दिने कुराहरू गरिएको छ। यसबाट हामीले कृषिमा जडीबुटीमा आधारित वस्तु मात्रै जो निकासा भइरहेको कुरा थियो त्यसबाट अब आएर हामीले सिमेन्ट, क्लिङ्कर, स्टिल जन्य सामग्री, जुत्ता, धागो, कार्पेट लगायत ह्यान्डक्राफ्ट तथा कृषि जडीबुटी जन्य उत्पादनहरू हामीले निकासी गर्न सक्ने र त्यसले कृषि हाम्रो आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लक्ष्य राखेको छ। स्थानीय तहमा एक पक्की एउटा ग्रामीण सडक स्थानीय तहको मतलब केन्द्रसम्म गर्ने योजना अगाडि बढाउने कुराहरू यहाँ राखिएको छ। यसरी यसले समग्र क्षेत्रगत विकास पनि गर्ने र मुख्य गरी कृषि उत्पादनको वृद्धि, औद्योगिक उत्पादनको वृद्धि र विस्तार, पर्यटन क्षेत्रको विस्तार र सेवा क्षेत्र गरेर निकासीमा जोड दिने। सेवा क्षेत्रमा विशेष गरी आइटी क्षेत्रलाई अझ विशेष प्राथमिकता राखिएको कुरा छ र गरिबी निवारणको कुरा हैन। निरपेक्ष गरिबी रेखामुनि रहेकालाई एउटा निश्चित अवधिभित्र हामी गरिबी को परिचय पत्रको कुरा मान्यजीहरूले अघि भन्नुभएको छ, मन्त्रीजीहरूले परिचय पत्र दिएर सहुलियत खाद्यान्न र शिक्षा स्वास्थ्यमा पनि त्यहाँ केन्द्रित गर्ने, रोजगारी पनि दिने, जमिन पनि उपलब्ध गराउने लिजमा र त्यसको लागि बिउ पुँजी पनि दिने, ऋण पनि दिने र स्थानीय सरकारसँग त्यसलाई जोडेर एउटा उत्पादनमूलक र रोजगारीमूलक अर्थमा स्वरोजगार बनाएर गरिबी अन्त्य गर्ने कुराहरू यहाँ लेखिएको छ, त्यस कारणले राखिएको छ। अर्थमन्त्री शर्माले बजेट कार्यान्वयन हुँदा सरकारका संरचनालाई सुदृढ गर्ने, कानुनहरूलाई राम्ररी बनाउने र सँगै आम जनतालाई बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहभागी गराउने विषय बजेटमा उल्लेख गरेको बताउनुभयो। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मन्त्री पदमा टाँसिरहन र मन्त्री भएर पैसा कमाउने लोभ लालचमा आफू नरहेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री पदका लागि बालुवाटार र खुमलटार धाएको आक्षेप लाग्ने गरेको भए पनि त्यो सत्य नभएको जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले पार्टी छोड्ने भन्ने कुरामा कुनै सत्यता नभएको पनि प्रश्न पार्नुभयो। उहाँले आफू अहिले पनि मन्त्री चढ्ने भन्दा ठुलो गाडी चढेर आएको भन्दै मन्त्रीमा टाँसिन र मन्त्री बनेर पैसा कमाउने लोभ नरहेको बताउनुभयो। मन्त्री श्रेष्ठले 8 महिना 21 दिन मन्त्री भएर आफूले गरेको कामहरू सगौरव प्रस्तुत गर्न पाउने नै आफ्नो लागि ठूलो कुरा भएको बताउनुभयो। निवर्तमान श्रम मन्त्री श्रेष्ठले प्रतिनिधि सभा र राष्ट्रिय सभामा मन्त्रीले बोलिसकेपछि क्रस क्वेसन गर्ने र असन्तुष्टि जाहिर गर्ने कुरा आफूमा लागू नभएकोले पनि सबै काम राम्रो गरेको प्रमाणित भएको दाबी गर्नुभयो। हामीले जुन सामाजिक सुरक्षा कोष हैन वैदेशिक रोजगार बोर्डबाट हुनुपर्ने हामीले जति सक्दो कामहरू जस्तो सामाजिक सुरक्षा कोषलाई 7वटै प्रदेशमा हामीले चाहिने सम्पर्क कार्यालय स्थापना गर्नेदेखि लिएर अनौपचारिक क्षेत्रलाई चाहिँ पनि हामीले समेट्ने गरेर हामीले योजनाहरू धेरै अगाडि बढाएका छौँ। करोडौँ रुपियाँ चाहिने ठगिएको पैसा चाहिने हामीले असुल वैदेशिक रोजगार विभागको चाहिने महानिर्देशकको नेतृत्वमा करोडौँ पैसा ठगिएको पैसाहरू हामीले असुल उपर गर्न सफल भएका छौँ। त्यति मात्र होइन, नेपालको इतिहासमा चाहिने नेपाली सोझा साझा श्रमिकहरूलाई ठगेर विदेशमा बस्दाखेरि म सुरक्षित हुन्छु भन्ने जुन चाहिने सोचाइ दलालहरूको थियो, ती दलालहरूलाई
रेड कर्नर नोटिस जारी गरेर हामीले चाहिने नेपाल ल्याउने सम्मको चाहिने प्रक्रियामा सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि म फेरि पनि धेरै कुराहरू नभनिकन जति कुराहरू यो हुन त अब केही हप्ता केही दिनभित्र आगामी निर्वाचनको मिति पनि घोषणा हुन सक्छ। धेरै भने जति काम नयाँ खोल्नेदेखि लिएर यो क्षेत्रमा भएको विकृतिको लागि तपाईहरूले मैले फेरि पनि तपाईहरूलाई विशेष जोड दिएर भन्न चाहे, जसरी किसान श्रेष्ठलाई कृष्ण कुमार श्रेष्ठलाई किसानलाई जसरी तपाईहरूले सहयोग गर्नुभएको थियो त्यसै गरी नयाँ आउने मन्त्रीलाई पनि सहयोग गरेर सफल बनाइदिनुको लागि हार्दिक चाहिने अनुरोध गर्दै आज छोटो समयमा भनौँ न हिजो उहाँले पार्टीकै अर्का मन्त्री प्रेम बहादुर आलेले आफ्नो कार्यकालमा आफूलाई नै नम्बर दिएको प्रति लक्षित गर्दै आफूले गरेको कामको नम्बर जनताले दिने बताउनुभयो। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले आइतबार पत्रकार सम्मेलन गर्दै आफूले गरेको काममा 90 अङ्क दिनुभएको थियो। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले नेताहरू घमण्डी भएकोले देश बन्न नसकेको टिप्पणी गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले मुलुक चलाउने मान्छे घमण्डी नहुन्जेल देश अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। मन्त्री चौधरीले सबैले आफ्नो ठाउँबाट सके जति देश विकास गर्न सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नेताहरूले नीति बनाउँदा आफू सुरक्षित हुने किसिमबाट नीति निर्माण गरेको भन्दै इमानदारिताको खाडल भर्न अब लाग्ने बेला आएको बताउनुभयो। मन्त्री चौधरीले देश बनाउनको लागि सुदृढ र सशक्त प्रतिबद्धता जनाउने आवश्यक रहेको भन्दै घुस खाने नभई सामूहिक प्रतिबद्धता जनाएर काम गर्नुपर्ने बताउनुभयो। योगदान गर्नुभएको छ, म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कमिङ समयमा पनि यहाँहरूसँग सँगै रहेर कोर्डिनेसन गरेर काम गर्ने प्रयास र प्रयत्न गर्नेछु र मलाई धेरै महत्त्वपूर्ण सुझाव साथी अर्को मान्यज्यू मन्त्री भएर आउनुहुन्छ। म यसलाई धेरै सामान्य रेगुलर प्रोसेसको रूपमा लिन्छु। त्यसैले हाम्रो स्टार्टिङ पोइन्ट भनेको 0बाट हुँदैन। जुन ठाउँमा जस्तै यही राष्ट्रिय शहरी नीतिकै विषयमा पनि मलाई लाग्छ धेरै प्रोसेसहरू अथवा यसको कम्प्लिट हुने पर्सेन्टेजहरू धेरै कम्प्लिट भइसकेको पोजिसन अथवा मसँग जे छ यसको आधारमा म अगाडि बढ्छु र यो कुर्सीलाई देखाएर यसको दुरुपयोग गर्ने कुरा हुन्छ नि, म यो विषयमा सोच्न समेत सक्दैन। त्यसैले बरु खबरदारी गर्ने कुरामा पत्रकार साथीहरूले एकदमै ध्यान दिनुहुनेछ। म त्यो यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु र यहाँहरूको बिचमा धेरै महत्त्वपूर्ण हाम्रो ब्युरोक्रेट्सका साथीहरू हुनुहुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु को पिरियडमा मेरो आफ्नो स्पिड इमानदारितापूर्वक यो जुन यो नेपाल सरकारको जुन पोलिसी सँग नबाजिने गरी अथवा पोलिसीभित्र रहेर मैले मेरो एक्टिभिटीहरूलाई सम्पादन गर्नेछु। मन्त्रीहरूले घुस खाँदा मुलुक नबन्ने र घुस नखाँदा पैसा नहुने भएकोले अप्ठ्यारो रहेको उहाँको भनाइ छ। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू र हनुमान ढोकालाई जोड्न हेरिटेज मार्ग बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। सोमबार मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा रहेका स्वयम्भू र हनुमान ढोकालाई जोड्ने हेरिटेज मार्ग बनाउन कुरामा आफू जोड दिने बताउनुभयो। उहाँले आफू सांसद भएदेखि सुरु भएको कामलाई पूर्ण गर्न हस्ताक्षर गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले कोरोना महामारीमा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको र त्यसलाई उकास्न अध्ययन प्रतिवेदन समेत तयार भइसकेकोले ती प्रतिवेदनको आधारमा 7 दिनभित्र कार्यान्वयन गरेर जाने विषयमा हस्ताक्षर गरेको पनि बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई माथि उठाउने विषयलाई उच्च प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। हाम्रो अर्थतन्त्र तहस नहस हुने हो कि र आर्थिक सङ्कट चाहिँ उत्पन्न हुने हो कि भन्ने खालको जुन सन्तासहरू अहिले जनमानसमा फिँजिरहेको छ। अब यसलाई एउटा चाहिँ नि हामीले यो
यो सहयोग पुर्याउन सक्ने र यसलाई चाहिँ नि टेवा पुर्याउन सक्ने काम यो मन्त्रालयले चाहिँ नि गर्न सक्छ र यो मन्त्रालयले जुन खालको एउटा जोडिएको भनेको पर्यटन व्यवसाय हो जुन पर्यटन व्यवसाय अहिले नराम्रोसँग चाहिँ नि प्रभावित भएको छ त्यो पुनर्स्थापना हुन सकेको छैन यसलाई पुनर्स्थापना गर्ने काममा नै हामीले उच्च प्राथमिकता दिनुपर्ने आवश्यकता चाहिँ नि मैले देखेको छु समस्याहरू छन् त्यसलाई मलाई विश्वास छ कि टिमवर्क गरेर हामी ती चुनौतीहरूलाई पार लगाउन सक्छौँ अहिले अब यो परम्परागत ढङ्गबाट मात्र हामीले सोचेर हुँदैन यी कुराहरूलाई हामीले कसरी एउटा चाहिँ नि यो यसको चाहिँ नि जुन कामहरू छ यसका जुन मास्टर प्लानका कुराहरू छन् यसलाई चाहिँ नि मास्टर प्लान पुरा गर्नुपर्ने कुराहरू छन् यसको चाहिँ नि संरक्षण सम्वर्धन र विकास गर्ने कुराहरू छ यो खालको एउटा भूमिका खेल्न सक्ने हाम्रो मन्त्रालय चाहिँ नि रहेको छ। मन्त्री श्रेष्ठले आफूले गरेको पहिलो निर्णयलाई दृढताका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङले पदभार ग्रहण गर्नुभएको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा पुगेर मन्त्री खापुङले पदभार ग्रहण गर्नुभएको हो। नवनियुक्त मन्त्री भवानी खापुङले पदभार सम्हाल्दै ग्लोबल फन्डको रकम सिधै स्वास्थ्य मन्त्रालय मातहत आउने पहिलो निर्णय गर्नुभएको छ। हाल ग्लोबल फन्डको रकम गैर सरकारी निकाय सेभ द चिल्ड्रेन मार्फत खर्च हुँदै आएको थियो, तर सन् 2024मा सुरु हुने नयाँ साइकलका लागि ग्लोबल फन्डको रकम सरकार मातहत नै खर्च हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको प्रवक्ता डाक्टर सङ्गीता मिश्रले जानकारी दिनुभयो। पदभार सम्हाल्दै मन्त्री खापुङले आफ्नो कार्यकालमा गाउँमा स्वास्थ्य शिविर लैजाने र क्यान्सर, मुटु, मृगौला जस्ता ठूला रोगहरूको उपचारमा विशेष महत्त्व दिने बताउनुभयो। जति बेला हामी यहाँ आइरहेका थियौँ, यहाँ आउँदाखेरि अब ठ्याक्कै अहिले भन्नुपर्दा हामी सबै मास्क लाएर आएको थियौँ। अनि यसो चाहिँ अलिकति नाकै डाँडी र चाहिँ आँखा अनि थोरै निधार मात्रै देखिन्छ। को हो मान्छे उस्तै लाग्छ है। मलाई त चिन्नै पछिसम्म धेरै लाग्यो। अनि यसो के हुँदो रहेछ भने मास्क लगाएको छ, यति देख्दा एउटा खालको यस्तो अनुहार होला भन्ने कन्सेप्ट हुन्छ। अब मास्क खोल्यादेखि त त्यस्तो हुँदो रहेछ, चिनिँदैन। त्यस्ता समस्याहरू पनि मलाई महसुस भए। अहिले अलि हल्का भएको छ र यो महामारीबाट चाहिँ अलिकति सहजतामा जनजीवनलाई ल्याउने कुरामा हामी सफलै भयौँ जस्तो लाग्छ। WHO ले पनि खोपको विषयलाई लिएर प्रशंसै गरेको छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा जनतालाई दिने सुविधामा पनि यो बिचमा राम्रै भएको छ भन्ने नै लाग्छ। धेरै उपचार गर्ने जुन चाहिँ डरलाग्दा रोगहरूको उपचार छ, त्यो उपचार संसारमा भन्दा नेपालमै सस्तो छ भन्ने धेरैको मैले सुनेको छु। त्यसो भएको हुनाले हामीले यो क्षेत्रमा सफलता प्राप्त गरेका छौँ भन्ने मलाई लाग्छ। मैले अलिकति समय यहाँहरूसँग चाहिँ संयुक्त रूपमा काम गर्दाखेरि केही अनुभव प्राप्त गरेको छु र यहाँहरूलाई जनतालाई सेवा पुर्याउने कुरामा बिरामीहरूलाई उपचार गर्ने क्रममा नेपालका अति गरिब दुखीहरू जो चाहिँ पीडित भएर हाम्रा निकायमा आउँछन् उनीहरूलाई सकेसम्म सर्वसुलभ र सहज ढङ्गले सेवा पुर्याउने कुरामा हामी लाग्नेछौँ। स्वास्थ्य मन्त्रीका रूपमा नयाँ जिम्मेवारी पाउनुभएका उहाँले यसअघि स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत लागू गरेको कर्जा निक्षेप अनुपात सीडी रेसियोका कारण बैंक तथा वित्तीय संस्थाहरूमा दबाव बढेको छ। सीडी रेसियो कार्यान्वयन गर्न दिएको समय सकिन लाग्दा समेत तरलता अभाव कम नभएपछि बैंकहरूलाई दबाव बढेको हो। राष्ट्र बैंकका अनुसार जेठ 22 यता वाणिज्य बैंकहरूको औसत सीडी रेसियो तोकेको सीमाभित्र झरेको छ। गत मंगलबार बैंकहरूको औसत सीडी रेसियो
0.51% कायम भएको छ। तर राष्ट्र बैंकले सिडी रेसियो गन्नका लागि दिएको सहुलियत कर्जामा असारमा सकिन भएकोले त्यसअघि बैंकहरूलाई अप्ठ्यारो पर्नेछ। असारसम्म बैंकहरूले सिडी रेसियोमा ऋणपत्र र पुनर्कर्जा रकमलाई समेत निक्षेपका रूपमा गणना गर्न पाउने सुविधा छ। यसैगरी सरकारले स्थानीय तहको खातामा 80% रकमलाई पनि बैंकहरूले निक्षेपको रूपमा गणना गर्न पाउने सुविधा दिएको छ। यी सबै सुविधा असारसम्मका लागि मात्र भएकोले अहिले नै सिडी रेसियोका कारण कर्जा प्रवाह गर्न नसकिने बैंकहरूलाई थप दबाव पर्नेछ। राष्ट्र बैंकलाई सिडी सट्टा सीडीकै प्रावधान लागू गर्नदेखि सीडी गन्नामा सहुलियत र सीमा बढाउनसम्म सुझाव छ। शेयर बजार लगानीकर्ताले शेयर कर्जाको सीमा हटाउनुको साथै सीडीको व्यवस्था फिर्ता लिन माग गरिरहेका छन्। यसैगरी मौद्रिक नीतिका लागि सुझाव बुझाएका व्यापारिक सङ्घ संस्थाले पनि यस्तो माग अघि सारेका छन्। नेपाल चेम्बर अफ कमर्सले सीसीडी रेसियो 85% वा सीडी रेसियो विद्यमान 90%लाई 95% पुर्याउने आग्रह गरेको छ। औसतमा बैंकहरूले सीडी रेसियो तोकिएका अनुसार काम भए पनि सबैले सीमाभित्र ल्याउन सकेका छैनन्। राष्ट्र बैंकका अनुसार सञ्चालनमा रहेका 27 वाणिज्य बैंक मध्ये 15 वटाको सीडी रेसियो अझै 90% भन्दा बढी छ। राष्ट्र बैंकले ती बैंकहरूलाई स्पष्टीकरण सोधिसकेको छ। बैंकहरूले तोकिए अनुसार सीडी अनुपात कायम गर्न कर्जा असुलीमा जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। G7 मा आबद्ध देशले चीनको बढ्दो प्रभाव रोक्न अति कम विकसित र विकासशील देशमा $600 अर्ब लगानी गर्ने भएका छन्। जर्मनीमा भइरहेको G7 प्रमुखहरूको बैठकले चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत आफ्नो प्रभुत्व बढाइरहेको निष्कर्ष निकाल्दै $600 अर्ब को कोष बनाएर खर्च गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। यो रकम पार्टनरशिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट PGII मार्फत खर्च हुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो योजना कैयौं देशले प्रतिफल प्राप्त गर्ने बताउनु भएको छ। यो कोषबाट मध्यम र न्यून आय भएका देशमा सहायता र ऋण लगानी गरेर लोकतान्त्रिक पद्धतिमा आधारित पूर्वाधारको निर्माण अघि बढाइने नेताहरूले बताएको खबरमा उल्लेख छ। जस्तै जलवायु परिवर्तन, विश्वव्यापी स्वास्थ्य सुधार, लैङ्गिक समानता, डिजिटल पूर्वाधारमा पनि लगानी हुनेछ। अंगोलामा सौर्य ऊर्जामा चल्ने परियोजना, सेनेगलमा खोप उत्पादन, सिङ्गापुरलाई इजिप्ट र अफ्रिका हुँदै फ्रान्ससँग जोड्ने 1600 किलोमिटर लामो पनडुब्बी दूरसञ्चार केबलको विस्तार लगायतका आयोजना तय भइसकेका छन्। सन् 2013 मा चीनको राष्ट्रपति सी जिनपिङले घोषणा गरेको BRI रोक्ने उपायको रूपमा G7 ले PGII अघि सारेका हुन्। BRI ले उदयमान देशहरूलाई बन्दरगाह, सडक, पुल, जलविद्युत लगायतका पूर्वाधारमा आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। पश्चिमा देशले भने चीनले BRI मार्फत गरीब देशलाई ऋणको पासोमा पारेर स्वार्थ पूरा गरिरहेको आरोप लगाएका छन्। रुसले युक्रेनको राजधानी कियभमा आक्रमण गरेको छ। युक्रेनमाथि रुसी आक्रमण विरुद्ध एकबद्धता जनाउँदै G7 का नेताहरू जर्मनमा छलफलमा जुटिरहेका बेला रुसले युक्रेनको राजधानी कियभमा मिसाइल आक्रमण गरेको छ। आक्रमणमा परेर कियभको पश्चिममा रहेको सर्नी शहरमा 3 जनाको ज्यान गएको र केही भग्नावशेषमा पुरिएको बीबीसीले जनाएको छ। कियभका अधिकारीहरूका अनुसार केही मिसाइल बेलारुसबाट प्रहार गरिएको थियो। बेलारुसले रुस युक्रेन युद्धमा रुसलाई सहयोग गर्दै आएको छ। पश्चिमा राष्ट्रलाई तर्साउने उद्देश्यले रुसले कियभमा आक्रमण गरेको हुन सक्ने विश्लेषण गरिएको छ। रुसले कियभको आवासीय क्षेत्रमा नभई क्षेपणास्त्र कारखानामा आक्रमण गरेको जनाएको छ। कियभमा रुसको आक्रमणपछि G7 का सदस्य राष्ट्रका नेताहरूले रुसमाथि प्रतिबन्ध कडा पार्दै रुसी बहुमूल्य रत्न एवं धातुको आयात रोक्ने घोषणा गरेका छन्। उनीहरूले रुसमाथि थप कडा प्रतिबन्ध लगाउने प्रतिबद्धता जनाएका छन्। फिलिपिन्समा 165 जना यात्रु रहेको एउटा फेरीमा आगलागी भएको छ। उद्धारकर्ताहरूले 2 जना बाहेकका सबैलाई सुरक्षित रूपमा उद्धार गरेका छन्। आगलागीमा परेर 1 जनाको ज्यान गएको छ भने अर्का 1 जना हराइरहेको फिलिपिन्सको तटीय गार्डले बताएको बीबीसीले जनाएको छ। मामा मेरी कुलो नाम गरेको डुङ्गामा बोहोल र टेयर टापुको बीचमा यात्रा गर्दै थियो। फेसबुकमा कोस्ट गार्डले सार्वजनिक गरेको एउटा भिडियोमा उद्धारपछि यात्रुहरू नदी किनारमा बसेको देखाइएको छ। फेरी
मा 157 यात्रु र 8 चालक दलका सदस्य रहेको खबरमा उल्लेख छ। आगलागीको कारण खुल्न सकेको छैन। अब खेलकुद समाचार। क्यानाडामा हुन लागेको 2 दिवसीय सिरिज खेल्न जान लागेका राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बिदाई गरेका हुन्। बिदाई कार्यक्रममा कप्तान सन्दीप लामिछानेले क्यानाडाको वातावरण स्कटल्यान्डको जस्तै रहेकोले यो भ्रमण लिग 2 का लागि उपयोगी हुने बताउनुभयो। उहाँले क्यानाडामा टिम बलियो बनाएर स्कटल्यान्ड जाने बताउनुभयो। स्कटल्यान्डमा हुने सबै खेलहरूमा राम्रो गरेर लिग 2 मा पनि माथि जाने अवसर हुनेछ उहाँले बताउनुभयो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले लिग 2 मा स्कटल्यान्डमा चुनौतीका रूपमा रहेको भन्दै खेलाडीलाई राम्रो गर्न शुभकामना दिनुभयो। नेपालले क्यानाडामा 2वटा एकदिवसीय क्रिकेट खेल्ने नेपालले असार 17 ओरन्टोरियोसँग एकदिवसीय अभ्यास खेल्नेछन्। त्यस्तै नेपालले क्यानाडासँग असार 20 र 21 गते गरी 2वटा एकदिवसीय खेल खेल्ने तालिका छ। नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने श्रृङ्खला तयारी स्वरूप यो श्रृङ्खला खेल्न लागेको हो। क्यानाडामा द्विपक्षीय श्रृङ्खला खेलेर नेपाली टोली उतैबाट स्कटल्यान्ड जानेछ। स्कटल्यान्डमा नेपालले घरेलु टोलीसँग 2 र नाम्बियासँग 2 गरी लिग 2 4 खेल खेल्नेछ। पहिलो खेल असार 27 गते नाम्बियासँग हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।